नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्ते। अब अहिलेको सरकारमा नि बालन शाहले भनेका थिए यहाँ हरेक किसिमका मानिसहरू छन् हैन। तर मुख्य कुरो चाहिँ धेरैजनाले के एउटा डाउट गरिरहेका थिए भने केपी ओली र प्रचण्डको एउटा नाटकीय मिलन छ नि, यो नाटकीय मिलन कसरी सम्भव भयो हैन। त्यो दुईतिर मुख फर्केका गोरुलाई एउटै जुवामा कसले नार्यो भन्ने विषयमा धेरै टिका टिप्पणी भयो। कतिपयले भारतले साथ दियो भन्छन्, कतिपयले चाइनाले साथ दियो भन्छन् हैन, कतिपयले कसैको निर्देशन आयो, ठाडो निर्देशन पनि भन्छन् हैन। तर त्यसको इम्प्याक्ट चाहिँ अहिले सरकारमा देखिन थाल्यो जस्तो लाग्छ के, किनभने यता रविले गरेको निर्णय प्रधानमन्त्रीले चाहिँ उल्ट्याउनु भयो भन्ने कुरा आइरहेछ हैन। प्रधानमन्त्रीले दिएको निर्देशन ब्युरोक्रेसीले चाहिँ मानिरहेको छैन, किनभने त्यहाँ अर्थमन्त्रीले चाहिँ के खेल्नु भयो भन्ने कुरा आछ। यो सरकारको आयु धेरै लामो जाला जस्तो देखिन नि पुण्य सर, तपाईँको विश्लेषण के रहन्छ? तपाईँले एकसाथ 3-4वटा तीर प्रहार गरी डिप्लोमेटिक तरिकाले प्रश्न सोध्नुभयो। तपाईँको चतुर्याइलाई म दाद दिन्छु, नमन गर्छु, सेल्युट गर्छु। सबभन्दा ठुलो कुरो तपाईँले एउटा मेटाफोर बिम्ब प्रयोग गर्नुभयो, त्यसमा मेरो भद्र असहमति छ। नेपालको राजनेता तहको मूर्धन्य नेता, राजनेता कमरेड, श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई तपाईँले जुवामा नारिएको कुन्नी के जाति सँग तुलना गर्नु त्यो राम्रो कुरो भनेको मतलब मेटाफोर प्रयोग गर्दा पनि तपाईँ जतिको चलाख मान्छे सजग हुनुपर्छ मात्र भन्न खोजे हो मैले। दोस्रो कुरो म जान्छु, यो समीकरण कसले बनाइदिएको भन्ने हिन्ताबोध पाल्नु के जरुरी छ? सबै वाम एक ठाम भनेर नेकपा एमाले उहिले भनेको हो त। चित्रबहादुर केसीजी पनि न्युरिमुन्टी नगरेर आउनुहोस्, तपाईँ पनि रन डुल्नु भएको छ, थलो किलोमा आउनुहोस्। चित्रबहादुर केसीले त धोका दिए प्रचण्डले भन्दैछन्, गणतन्त्र विरोधी किताबमा गए केपी ओली के अरे प्रचण्ड भनिरहेका छन् नि। अब यो यस्तो भाषा प्रयोग गर्नु नहुने सादगी नेता होइन, सुन्नु न, सादगी नेता भनेर कहलाएका आदरणीय चित्रबहादुर केसीज्यूको मुखारवृन्दबाट यो पिण्ड खाने उमेरमा, माफ गर्नु होला, यस्तो शब्द आउनु भनेको यो राम्रो कुरा होइन। म तपाईँलाई के भन्छु भने केपी शर्मा ओलीज्यू जहाँ उभिनुहुन्छ त्यो नै लोकतन्त्र र प्रगतिशील किता हो र उहाँले नेतृत्व गरेको किताबमा प्रचण्डजी आउनु भनेको उहाँको रूपान्तरण। प्रतिगामी किता भन्ने ट्याग लगाइरहेको छ। प्रतिगामी भने के? पहिलो कुरो म तपाईँलाई भन्न चाहन्छु, माधव नेपालज्यू उहाँ असली प्रगतिशील हो। जब केपी शर्मा ओलीज्यूले यो प्रतिगमन आदि सचियो भनेर यस ढङ्गले जनतालाई भ्रमित पारेर राजा ज्ञानेन्द्रले आह्वान गरेको जुन आवेदन छ त्यसमा तपाईँ लक्ष्मण सिंह खड्कासँग नारिएर फर्म भर्न नजानुहोस्। दरबारको ढोकामा केदार कोइरालाजी अहिले पत्रकार हुनुहुन्छ, उहाँ लक्ष्मण सिंह खड्कासँगै लाइन बसेर माधव नेपालले तत्कालीन राजा ज्ञानेन्द्रको नेतृत्वमा मन्त्री परिषद अध्यक्ष मानेर उहाँ प्रधानमन्त्री खान खोजे हो कि होइन? अनि उहाँ चाहिँ कतिको प्रगतिशील त, उहाँ कतिको लोकतन्त्रवादी भन्ने कुरो त तपाईँलाई जगजाहेर छ। अर्को कुरो मैले तपाईँलाई भनिहाल्नुपर्छ, अब यो अहिले जुन ढङ्गले वामपन्थीहरू राष्ट्रिय आवश्यकताले एक ठाउँमा उभिए, यो उभिनै पर्थ्यो, किनभने नेपाली काङ्ग्रेस जसले यो देशलाई पश्चिमा एजेन्डामा नारिरहेको थियो र कमरेड प्रचण्ड पनि त्यहाँ गएर न्युरिमुन्टी नगरेर घुँडा टेक्नु भएको थियो। त्यो अभिशप्त दृश्यबाट देशलाई मुक्ति नदिइकन देश समृद्धि र विकासतर्फ अगाडि बढ्दैन थियो। भन्नाइको मतलब के हो भने सबै खाले देशभक्त र वामपन्थीहरू एक ठाउँमा आउने मेलोबेस हो। यो कुनै मेड इन चाइना पनि होइन, मेड इन इन्डिया पनि होइन, मेड इन वेस्टर्न त झन् हुँदै होइन। मैले तपाईँलाई के भन्नु भने मैले पनि मार्केटमा हल्ला सुने कि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले डाइरेक्ट हटलाइनबाट जादु चलाएपछि, फोनफान गरेपछि यो समीकरण बन्यो भन्ने एक खालको मनोहर कहानिया बजारमा छ्यापछ्याप। त्यो त इन्डियन मिडियाहरूले आरोप लगाएकै छ होइन, इन्डियनहरूले आरोप लगाएका छन् र वेस्टर्नहरू पनि त्यतातिर व्याख्या विश्लेषण गरेको देखि। तर नेपालीहरूले आफ्नो निर्णय आफै गर्छन्, खास गरी वामपन्थीहरू, श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू नेपालीहरूले नेपालको डिसिजन गर्नुपर्छ भन्ने कुरोमा बहुत सजग हुनुहुन्छ र उहाँले आफ्नै तरिकाले यो समीकरण बनाउनु भयो र शेरबहादुर देउवाको सपना सबै हुरीले उडाएर अहिले म्याडम आरजू जसको डेपुटी प्राइम मिनिस्टर हुने इच्छा तुइसकेपछि दिनौँ गगन थापा लगायतका दर्जनौँ मानिसहरूलाई गालीगलौज गरेर व्हिस्कीको चुस्कीमा बेहोस भएर बर्राइरहनु भएको छ अरे उहाँ। अब उहाँको उपचारको लागि पनि शेरबहादुरजीले अब या त अब उहाँले म्याडम आरजूको खप्नको लागि आफूलाई तयार बनाउनु पर्यो, होइन भने यो सरकार विरुद्ध उहाँले चलखेल गर्नु उहाँको एक घटिया धर्मको रूपमा अहिले स्थापित भइसकेको छ। र मेरो विचारमा
विभिन्न खालको 10 मुखे ब्रह्मा जस्तो 10तिर टाउको फर्किएका शक्तिहरूलाई एक ठाउँमा मिलाउनु भने यो अति च्यालेन्जेबल कुरा छ। किनकि रवि लामिछानेजीको एउटा खालको पब्लिसिटी स्टन्ट गर्ने अनि यो प्रोपोगान्डामा जाने, आफूलाई हिरो बनाउने, सुपरस्टार बनाउने एक खालको नायक फिल्मको अनिल कपुरीय भूत उहाँमा सवार छ र उहाँले एक खालको पब्लिसिटी स्टन्ट गरिरहनु भएको छ। लिङ्गदेनजीलाई फेरि पानीबाथीको ओबानो बन्नु छ। लिङ्गदेनजीको बारेमा त हिजो मैले कमल थापाजीको हेरेको थिएँ, तारिफ गरे होइन, तर कमल थापा त लिङ्गदेनभन्दा बरु यथार्थवादी र तथ्य स्वीकार्ने मान्छे हुनुहुँदो रहेछ। किनभने लिङ्गदेनजीले एउटा कुरा भनेको मैले कहिल्यै बिर्सिन सक्दिनँ, उहाँले असली हिन्दू त भारतीय हिन्दू पो हुन् भनेर सच्चा हिन्दू वैदिक सनातनी नेपालीको अपमान गर्नुभएको छ। सायद उहाँलाई मोदी वा योगीको असीम अनुकम्पा वर्षने त्यो खालको चाँजो पाँजो मिलिसकेपछि त्यस्तो बोल्नुभयो। म उहाँलाई भन्न चाहन्छु, भारतीयहरू कसरी असली हिन्दू, जसले क्रिस्चियनहरूले चलाइदिएको इसाई क्यालेन्डर प्रयोग गर्छन् र आज पनि उनीहरू तत्कालीन राजा विक्रमादित्यले चलाएको विक्रम सम्वत प्रयोग गर्दैनन्, जबकि हाम्रो वैदिक क्यालेन्डर, हाम्रो पात्र जम्मै विक्रम सम्वत अनुसार हुन्छ। वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुष माघ फागुन चैत वैशाख, यसरी 12 महिना हामीले चलाउँछौँ। उनीहरू जनवरी फेब्रुअरी मार्च अप्रिल भन्छन्। भनेपछि अर्को कुरो मैले तपाईँलाई गरिहालौँ, पहिला त यो अप्रिल फुल किन बनाइएको रहेछ भने नि, उनीहरूको क्यालेन्डरमा अप्रिलसम्म तपाईँको यो अप्रिलमा आएर झुक्क्याइएको रहेछ। यो कहानी पछि हालौँला म। पहिला उनीहरू 10 मास थियो उनीहरूको, किनभने आमाको गर्भबाट एउटा शिशु जन्मिन बढीमा 10 महिना लाग्छ। त्यसकारण 1 वर्षमा 10 महिना मान्ने भनेपछि उनीहरूले इन्टरनेसनली पूर्वीय साहित्य दर्शनको अध्ययन गरेपछि ओहो हुँदो रहेछ, हामी चुकेका रहेछौँ, महिना त 12वटा हुँदो रहेछ वर्षमा भनेर उनीहरूले आजभन्दा 200-300 वर्ष अगाडिदेखि यो 12 महिना प्रयोग गरे। र अङ्ग्रेजले भारत छोडे पनि अङ्ग्रेजी गुलामी भारतले स्वीकार गरेको छ। दासानुदास हनुमान दासको रूपमा भारतीय चाकरहरू यहाँ पनि छन्, उनीहरू दास भए, उनीहरूको पनि दासलाई दासानुदास हनुमान दास चरणदास भनिन्छ। र मोदीले अहिले पनि हिन्दूहरूको झाँसा दिए पनि, हिन्दू राज्यको दुहाई दिए पनि, उनले असली हिन्दुस्तान भनेको नेपाल हो भनेर पृथ्वीनारायण शाहले जे भनेका थिए त्यो ब्रह्मवाक्य, त्यो दिव्य उपदेश एकचोटि पढ्नै पर्छ। र हाम्रा शासकहरू राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरू पनि यहाँ ब्रह्म छन्। हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले, अलिकति म तपाईँलाई टाइम दिन्छु, यो व्याख्या गर्नै पर्ने कुरा हो। रामायण सर्किटको कुरा गर्नुभयो र रामायण सभ्यता नै नेपालमा रचिएको थियो भनेर तथ्य र प्रमाणसहित प्रस्तुत गर्दाखेरि एकाथरी भारतीय दलालहरूलाई यहाँ हननी जर आयो। होइन, भारतीय नै हुन् राम भन्न मन लाग्यो। वास्तवमा त्यो उहाँले तथ्यको आधारमा विद्वान व्यक्तित्वहरूसँग सत्सङ्ग गरेर यो कुरा बाहिर ल्याउनु भएको थियो। र म आज के भन्छु भने, जुन देशले भारतले दसैँ मान्दैन, तीज मान्दैन, श्री स्वस्थानी व्रत कथा भन्दैन, याद गर्नु होला हिमवत खण्डको श्री स्वस्थानी व्रत कथा, र जसले दसैँ तिहार तीज मान्दैन, जसले अङ्ग्रेजी क्यालेन्डर प्रयोग गर्छ भारतले, जसले ईस्वी सम्मत मान्छ क्रिस्चियनको, त्यो देश असली हिन्दूहरूको देश, वैदिक सनातनीको देश हो कि यो देश चाहिँ असली हिन्दू वैदिक सनातनीको देश हो? अब तपाईँ यसबाट डिबेट गर्नुहोस् र राजेन्द्र लिङ्गदेनजी ब्रह्म हुनुहुन्छ, निन्द्राबाट, कुम्भकर्ण निन्द्राबाट बिउजिनुहोस्। दोस्रो, राजेन्द्र लिङ्गदेनजीले के भन्नुभयो? अब यो व्याख्या धेरै गरियो, तैपनि म सर्टकटमा भन्छु। सङ्घीयता मुर्दाबाद भन्नुभयो। ठिक छ, हामीले पनि के भन्यौँ भने आदरणीय नेता गोकुल बास्कोटा लगायत हाम्रो पार्टीको एउटा ठुलो पङ्क्तिले जनताले यदि यस्ता सेतो हात्ती मान्छन् भने प्रदेशको विषयमा जनतालाई निर्णय गर्न दिउँ न, जनमत सङ्ग्रहमा जानुपर्छ भने पनि तयार हौँ भन्नुभयो। तर राजेन्द्र लिङ्गदेनजीले सङ्घीयता मुर्दाबाद भनिरहँदा अहिले सङ्घीय सरकारमा जाने कुरा गरिरहनु भएको छ। मुख्यमन्त्री खोजेको तपाईँलाई थाहा छ, राइट? ल, संसदलाई पहिला उहाँहरूले के भ्रम दिनुभयो? हामी त्यहाँ गएर त्यसको भण्डाफोर गर्छौँ। सरकारमा गएपछि त सरकारको हिस्सा भइगयो। अहिले म सुन्दैछु उहाँहरू 3 जना व्यक्तिहरू मन्त्री परिषदमा जाँदै हुनुहुन्छ। जस्तो नम्बर 1 राप्रपाबाट डेपुटी प्राइम मिनिस्टर सहित एउटा मन्त्रालय लिएर राजेन्द्र लिङ्गदेन, दोस्रो नम्बरको मन्त्रीमा सम्भवतः विक्रम पाण्डे जाँदै हुनुहुन्छ, तेस्रो नम्बरको मन्त्रीमा धुर्रबहादुर प्रधान पूर्व आइजी उहाँ जाँदै हुनुहुन्छ। र मन्त्रालय फुटाएर भने पनि तिल्के मिल्के झिल्केलाई चान्स दिनुपर्छ भनेर कतिपयले बाह्य आन्तरिक शक्ति केन्द्रले लबिङ गरिरहँदा त्यो कुरा न हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले मान्नुभयो, न प्रधानमन्त्रीले मान्नुभयो। त्यस कारणले गर्दाखेरि त्यो कुराको च्याप्टर क्लोज भयो। तेस्रो कुरा उहाँले के भन्नुभयो भने भ्रष्टाचार गर्नु आमाको रगत खाए बराबर हो। तर उहाँले हर्बोवाला जसले नक्कली जग्गा देखाएर ब्याङ्क ठगेका छन्, राष्ट्रको सबभन्दा ठुलो ठग ठेकदार त्यही पार्टीभित्र छ।
मैले यहाँ नाम लिन चाहन्न, इसारा बुझिहाल्नुहुन्छ। त्यसकारण अनि अर्को कुरो उहाँले के भनिदिनु हो भने जस्तो हामी नेपाललाई हिन्दू राज्य बनाउँछौँ भन्नु हो, तर उहाँले क्रिस्चियन सांसद बनाउनु हो, क्रिस्चियनलाई सांसद बनाउनु हो, जबकि उहाँ एकदम लुकी छिपी हिंताबोधका साथ परिवारले यो धर्म वर्ण गर्नलाई म त वास्तवमा हिन्दूहरूप्रति नै आस्थावान छु भन्ने होइन कि ढल्काएर क्रिस्चियन लोगो ढल्काएर जिसस क्राइस्टको प्रतीक लिएर उहाँ संसदमा जानुभएको थियो बिना लामाजी भन्नाले काशी जाने भ्याटिकन सिटीको बाटो उहाँले तय गरिरहनु भएको छ। उहाँ भ्याटिकन सिटीतिर हिँडिरहनु भएको छ, रोमन क्याथोलिक र प्रोटेस्टेन्टहरूलाई काँधमा बोकिरहनु भएको छ। त्यसकारण यी पाखण्ड र ढोङबाट मुक्त भएर अब यो रियालिटी गणतन्त्र उहाँले स्वीकारिसक्नु भएको छ। गणतन्त्र स्वीकारेकै हुनाले उहाँ अपोजिसन बेन्चमा बस्नु भएन। अब गणतन्त्र कार्यान्वयन र अनुमोदन गर्न कमल थापाभन्दा 2 स्टेप उहाँ अगाडि बढिसक्नु भएको छ। कमल थापा र उहाँमा फरक के भने गणतन्त्रवादी हुँ भनेर कमलले भनिसके, जबकि हिजो कमल थापाको इन्टरभ्यूमा छ पूर्व राजा ज्ञानेन्द्रले राजेन्द्र लिङ्गदेनलाई यदि यो सरकारमा जान आह्वान गर्नुभएको हो भने उहाँले पनि घुमाउरो रूपमा गणतन्त्र अनुमोदन गर्नुभएको छ, अथवा व्यापार व्यवसाय फस्टाउनको निम्ति अथवा आफ्नो नातिको पनि नागरिकता व्यापार बचाउनको लागि उहाँले गणतन्त्र स्वीकार गर्नुभयो भन्नुभएको छ। सुन्नु न, ठिक छ, उहाँ यदि गणतन्त्र स्वीकारेर इमान्दारीपूर्वक आउनुहुन्छ भने मैले त भनिरहेको छु लाटा राजावादीहरूले मेरो कुरै बुझ्दैनन्। यो देशलाई शान्ति स्थिरता विकासमा लानको लागि पृथ्वीनारायण शाहका योगदानहरूलाई कदर गर्दै र वीरेन्द्र र महेन्द्रका नेपाल बनाउने नेपाललाई अगाडि बढाउने योगदानलाई कदर गर्दै उहाँलाई नेपाली जनताले राष्ट्रपतिको रूपमा स्वीकार्न सक्नुपर्छ, स्वीकार्नुहुन्छ जस्तो मलाई लाग्छ। यसरी हामीले गणतन्त्रको भव्य कार्यान्वयन गरेर जानुपर्छ भन्ने मेरो मान्यता हो। अब जहाँसम्म मलाई लाग्छ अब यो सरकारमा रविजीले गरेका निर्णयहरू उल्टिएका छन् अथवा प्रधानमन्त्रीसँग राय बजाउनु हो, यो पार्लियामेन्ट्री सिस्टम हो। पार्लियामेन्ट्री सिस्टममा के हुन्छ भने तपाईँले राय बजाउनुको मतलब के हो भने प्रधानमन्त्री अल इन अल भएको तथ्यलाई नस्वीकार्नु। त्यो नस्वीकार्नु भनेको चाहिँ के हुँदो रहेछ भने याद गर्नु होला, जब तपाईँ प्रधानमन्त्री क्याप्टेन अफ क्याबिनेट होइन भन्ने स्वीकार्नुहुन्छ भने तपाईँले त्यो क्याबिनेटमा बस्ने अधिकार, नैतिक अधिकार, राजनीतिक अधिकार गुमाउनुहुन्छ। त्यहाँ अर्को कुरा के छ भने नेपाल जस्तो अल्पविकसित देशमा विकसोन्मुख देशमा कर्मचारी तन्त्रबाट काम लिने 2टा तरिका छ। या त हुकुमी शासन चाहियो तपाईँसँग, तानाशाही तन्त्रले लाठो लगाएर डर र त्रास पैदा गर्नु पर्यो। अब अहिले त्यो सम्भव छैन, किनभने हिरोइजम वा हुकुमी तन्त्रको जुवा मुनि नारी न कुनै पनि कर्मचारी तयार छैनन्, बाठा छन् नि। तपाईँको ब्युरोक्रेसी र होइन सरकार बीच त क्लास देखियो नि त। ब्युरोक्रेसीले त सरकारले गरेको डिसिजनहरू नमान्ने रहेछ। होइन, सरकारले गराएको डिसिजन मोरलेस मान्नुपर्छ, त्यो एनआरकी हुन्छ जस्तो मानेन त। एउटा फोन ल्याएको पनि खोज्दियो नि, हेर्नुहोस् न भन्सारका कर्मचारी। त्यो त बेइमानी हो नि। उहाँले त गगन थापासँग फोटो सेसन गर्नुभएको रहेछ, उहाँलाई त कारबाहीको दायरामा ल्याउनु पर्यो। त्यो फोटो सेसन गर्दैमा कारबाही त कसरी गर्ने? राजपत्रमा अंकित, तपाईँको राजपत्रमा जे अंकित छ त्यो उनीहरूले मान्ने हो भनिरहेका छन्। त नियममा के छ? होइन, ठिक छ, त्यो धेरै व्याख्या विश्लेषण गर्ने भन्दा पनि 13% जो अनावश्यक भन्सार लिएको 18% त्यसलाई शून्यमा झारेर भन्सार लिनु हुँदैन। नाथे 2-4वटा मोबाइल गिफ्ट दिनको लागि जनता मोबाइल व्यापारीहरूलाई सेटिङ गरेर यो ठुलो सेटिङलाई ल्याएको भन्छ नि हो के हो? यो एमडिएमएस प्रणाली जुन छ नि, यो वास्तवमा एउटा राष्ट्रिय स्तरमा प्रयोग गर्ने प्रणाली पनि होइन। यसले राष्ट्रिय सुरक्षामा कुनै किसिमको टेवा पनि दिँदैन। यो चाहिँ एउटा कर्पोरेट कम्पनीले आफ्ना इम्प्लोइहरूको मोबाइल डिभाइसलाई ट्र्याकिङ गर्ने सिस्टम हो भनिरहेका छन्। भीम उपाध्यायले यसको विरुद्धमा लामै स्ट्याटसहरू लेख्नु भएको छ होइन। र एमडिएमएस प्रणाली ल्याउँदा पनि कसरी चाहिँ टेन्डरमा घोटाला भयो भन्ने कुराहरू पनि विभिन्न मिडियाले निकालेका छन् होइन। र अहिले यो छ नि, यो माफिया तन्त्र अथवा भनौँ यो मोबाइलको जो कारोबारीहरू छन् नि, यिनीहरूकै पक्ष पोषण गर्नको लागि चाहिँ यो भन्सारमा यति स्ट्रिक्ट गरियो भन्छन् कि? होइन, यो एकदम गम्भीर समस्या छ। किनभने एन्ड्रोइड मोबाइल नेपालमा आउँदा अत्यन्तै महँगो भएर आउँछ। यसै पनि हामीले जस्तो इन्डियाभन्दा महँगो भएर आउँछ। गाडीको पार्ट्सहरू तपाईँ अहिले जुन गाडी चढ्नुहुन्छ, मानौँ तपाईँको गाडीको मोल 1 करोड छ भने भारतमा अथवा चाइनामा त्यो गाडीको मोल भनेको 5 गुणा 6 गुणा कम हुन्छ। भनेको मतलब त्यहाँ 20 लाख 15 लाखमा पाइने गाडीलाई तपाईँले 1 करोडमा चढ्नुहुन्छ। भारतमा 5 लाख आइसी पर्ने गाडी हामी यहाँ 30 लाखमा खरिद गर्छौँ। 30 लाख रुपियाँ भनेपछि यो तपाईँको 500-600% भन्सार किन लिनु पर्यो? यहीँ एसेम्बल गर्ने कम्पनी हामी किन खडा गर्न सक्दैनौँ? किन सक्दैनौँ भने कमिसन खोर व्यापारीहरूले याद गर्नु होला, त्यो हुनै दिँदैनन्। किनभने उनीहरूले जति कमिसन खान सक्छन्, नाफा धुत्न सक्छन्, उनीहरूले त यहाँ एजेन्सी सञ्चालन गरेका छन् नि त। उनीहरूको लागि डिलरको काम गरिरहेछन् र उनीहरूले त्यो हुनै दिँदैनन्। त्यो सिन्डिकेट जबसम्म तोडिँदैन। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, अहिले जस्तो सेयर मार्केट बुम भएको छ, उकासिएको छ, धन्यवाद दिनुपर्छ।
माननीय आदरणीय अर्थमन्त्री विष्णुप्रसाद पौडेलज्यू बहुत काबिल, सोझिएको, बुद्धिमान, प्रतिभाशाली अर्थमन्त्री हुनुहुन्छ। उहाँले ट्र्याक बाहिर गएको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनुहुन्छ र अहिले जुन ढङ्गको फाइनान्सियल क्राइसिस देशमा आइरहेको छ, खास गरी भन्ने हो भने तपाईँलाई भनिदिइहालौँ, नेपालको अल इन अल जस्तै ब्याङ्कहरू, प्रायः सबै कमर्सियल ब्याङ्कहरू हिजो राष्ट्र ब्याङ्कले डिफल्टर भनेर सूचना निकालिएका सबै धन्दा सेटहरू तिनै ब्याङ्क ठगहरूले सञ्चालन गरिरहेका छन्। तपाईँ गुप्त ढङ्गले बुझ्नु त त्यो ब्याङ्कको चेयरम्यान वा सिइओ छोडिदिनुहोस्, त्यो एउटा कर्मचारी हो। चेयरम्यान को छ भन्दा तिनै व्यापारीहरू छन् जसले नेपालका हिजोका सरकारी ब्याङ्क टाट पल्टाएका छन् अनि कमर्सियल ब्याङ्कहरू इस्टाब्लिस गरेका छन्। मसरुमिङ गरेर सयौँ ब्याङ्कहरू अहिले लगभग फाइनान्स त मलाई लाग्छ विघटन नै भइसक्यो। फाइनान्सको मार्केट हरायो। अहिले जम्मै फाइनान्सले गर्ने लुट, जनताको पैसा लुटेर चाहिँ यहाँ फिर्ता दिन नसकेर रोइ कराइ छ। हो त्यही त, फाइनान्स डुब्यो भन्ने नाउँमा फेरि कानुन पनि लाग्दो रहन्छ। अदालतमा गएर मुद्दा दायर गरेपछि त्यो अदालतले कहिले न्याय दिने? बिचरा जनताले तरकारी बेचेर, साग बेचेर, त्यो नाम्लो बरियो होइन, त्यो बोकेर भारी बोकेर कमाएको पैसा चाहिँ सेभ हुन्छ भनेर राखेको छैन। अहिले जानुहोस् त असनमा रुवावासी छ भने। होइन, ठिक भन्नुभयो तपाईँले। हिजो फाइनान्सले के काम गर्थे? उनीहरू वास्तवमा ऋण सहकारी थिए। वास्तवमा भन्ने हो भने उनीहरू लगानी होइन, ऋणको बारेमा उनीहरू कन्सियस थिए र उनीहरू ऋण दिँदा चक्रवर्ती ब्याज कसरी गरी मिटर ब्याजीहरूले भन्दा चर्को मोलमा ब्याज असुल गर्थे। जब तपाईँले भने जस्तो सानातिना निक्षेप गर्नेहरू, सानातिना पुँजी भएका मान्छेहरू त्यहाँ पुँजी राख्दाखेरि ब्याजको त कुरै छोड्नु, साउनै डुबिसक्यो। अहिले फाइनान्स डुबेको नाउँमा जम्मै उनीहरूले अरूको घर जग्गा लिलामी गरेर कतिपय ब्याङ्कमा पदोन्नति भए, त्यहाँबाट पैसा निकालेर सञ्चालक समितिका मान्छेहरूले चाहिँ लगेर जग्गामा हाल्ने, विदेशमा उहाँ श्रीमतीलाई पोस्ने, अनि यता जनताको पैसा चाहिँ फिर्ता दिन नसक्ने। अदालतमा मुद्दा हालेपछि स्टे अर्डर गाई मारेर गधा पोस्ने। जस्तो एउटा मान्छेको म उदाहरण दिन्छु, कमल गेवाली। उहाँ वास्तवमा ब्याङ्किङ सेक्टरको एक असाधारण जाइन्ट प्रतिभा हुनुहुन्थ्यो। तर उहाँको जुन असाधारण प्रतिभा छ त्यसलाई ब्याङ्कका धन्दा सेटहरू, खास गरी कमर्सियल ब्याङ्कलाई होल्ड गर्ने व्यापारीहरूले दुरुपयोग गरिदिए। उहाँ सुरुमा दुरुपयोग हुनुभयो, पछि उहाँले एउटा जब लक्ष्मण रेखा नाग्न अस्वीकार गर्नुभयो त्यसपछि उनीहरूले अदालतमा सेटिङ गरेर उहाँलाई बर्बाद बनाइदिए। कमल गेवाली त एउटा असाधारण प्रतिभा भएको ब्याङ्कर हो नि, तर उहाँको बर्बादीको पछाडि कारण हेर्नु त निर्मल प्रधान जो सेयर मार्केटको डन मानिनुहुन्थ्यो, 10 अर्ब रुपियाँ उहाँको डुबेको थियो। अहिले फेरि निर्मल प्रधानलाई कसले काखी च्यापेर अगाडि बढाएको छ? एकचोटि सूक्ष्म अवलोकन गर्नु त। तपाईँले क्यापिटल मार्केटमा जुन खालको उतार चढाव देख्नुहुन्छ, बाबुराम भट्टराईले यो त एउटा जुवा घर जस्तो हो, ग्याम्लिङ जस्तो हो भनिदिनु भयो एकचोटि। सायद यो कुरामा केही न केही सत्यता थियो कि त्यतिखेर भन्ने पनि लाग्छ। यद्यपि हामी सेयर मार्केटलाई अहिले बुम गर्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छौँ। हामी 3 खम्बे अर्थतन्त्र, पब्लिक प्राइभेट पार्टनरसिप अप्नाइरहेका छौँ। यो मिश्रित अर्थ प्रणाली हो। हामीले समाजवादको कुरा गरे पनि यहाँ पुँजीवादका पनि इलिमेन्ट छ र समाजवादका पनि इलिमेन्ट छ र हाम्रो अनुकूलतामा, हाम्रो माटोको डिजाइन अनुसार, हाम्रो विशिष्टतामा त्यसलाई प्रयोग गरिरहेका छौँ। र कन्क्लुड गर्दाखेरि सबै कुरो रनबन डुले पनि थलो किलोमा आउनुपर्छ। एभ्रिवेयर कमान्ड इन पोलिटिक्स भनेर सायद माओले ठिकै भनेका थिए। अमर्त्य सेनको एउटा थ्योरी छ क्या, तपाईँलाई म भन्छु। उनले के भन्छन् भने हरेक अर्थतन्त्रमा मुठीभर धनीहरू मल्टिबिलिनियर हुन्छन् भने त्यो देशमा गरिबी बढ्यो भनेर तपाईँले कुनै अध्ययनै नगरिकन बताइदिँदा हुन्छ। आइडियाज अफ जस्टिसमा उहाँले यही निष्कर्ष निकाल्नु भएको छ। बेलायतको तात्कालीन प्रधानमन्त्री च्याम्बरलेनले सबै कर्मचारीहरूलाई भेला गर्नुभयो। अब कर्मचारीको कुरा आयो, त्यसलाई भनिन्छ पर्मानेन्ट गभर्मेन्ट। गिरिजाप्रसाद कोइरालाले त्यतिखेर पूर्वाग्रह राखेर खास गरी वामपन्थी र तात्कालीन दरबारसँग जोडिएका भनिएका कतिपय अञ्चलाधीश भएकाहरूलाई उहाँले जुन इग्नोर गर्नुभयो नि, जस्तो त्यतिखेर एकजना भेटरान बौद्धिक व्यक्तित्व, संसारले मानेको एकजना व्यक्ति सरदार यदुनाथ खनाल, मलाई डाक्टर भेषबहादुर थापाले यो कुरा भन्नुहुन्थ्यो। सरदार यदुनाथ खनालले गिरिजाबाबुलाई गएर भन्नुभएको रहेछ, गिरिजाबाबु जवाहरलाल नेहरूले गिरिजाशङ्कर वाजपेयीलाई देखाउँदै के भन्नुहुन्थ्यो भने अङ्ग्रेज हुकुमतमा, अङ्ग्रेजको शासनमा सबभन्दा खुङ्खार कर्मचारी, सबभन्दा भारतीयहरूलाई दमन गर्ने अङ्ग्रेजको आदेश खष्ट पाएको छैन कार्यान्वयन गर्ने मान्छे गिरिजाशङ्कर वाजपेयी थिए। अनि उनलाई सङ्केत गरेर के भन्थे रह्यो भने स्वतन्त्रता मात्रै होस्, सबभन्दा पहिला यो रुखको हाँगोमा गिरिजाशङ्कर वाजपेयीलाई झुन्डाउनुपर्छ भने। तर पछि नेहरूले के बुझे भने यो मान्छे त कानुन कार्यान्वयन गर्ने रहेछ,
उसलाई सत्ता जुन भयो नि फरक पर्दैन, चाहे अङ्ग्रेज हुकुमत होस् चाहे मेरो होस्। भनेपछि यो काम लिनुपर्छ भनेर उनलाई तत्काल बोलाएर हिजो जे भनियो त्यो एउटा परिस्थितिमा हामी क्रान्तिकारी हुँदा भनियो, अब म राज्यमा आएको छु तपाईँले मद्दत गर्नु पर्यो भन्ने बित्तिकै मलाई अलिकति नैतिक रूपमा अप्ठ्यारो पर्छ कि तपाईँले पब्लिकली त्यो भाषण गर्नुभएको छ भन्ने बित्तिकै नेहरूले उनको काम गुप्त रूपमा हेरेपछि उनले पछि आफै सायद इन्डियन कुनै अखबारमा कन्फेसन्स लेखे, एडिटोरियलमा कन्फेसन्स आफैले एडिटोरियल लेखेर गिरिजाशङ्कर वाजपेयी जस्तो प्रतिभाशाली कर्मचारीलाई भारत सरकारले आफ्नो हितमा प्रयोग गर्छ भने हो। यही कुरो च्याम्बरलिनले एउटा प्रसङ्गमा त्योभन्दा अगाडि त्यहाँ पनि अलिकति गडबडी थियो, पुरानो जेनेरेसनका कर्मचारीहरू थिए, नयाँ जेनेरेसनका, उनले के भने हामी गभर्मेन्टमा हुनु वा नहुनु भन्दा पनि तपाईँहरू कर्मचारी तन्त्रको स्थायी प्रशासन हुनु वा नहुनुले ठुलो असर पार्छ। म च्याम्बरलिन अहिले प्रधानमन्त्री छु, भोलि म नरहन सक्छु, तर तपाईँहरू त सधैँ रहनुहुन्छ, त्यसकारण तपाईँहरूबाट हामीलाई उच्च स्तरीय नतिजा चाहियो, तपाईँहरू हिजो जे गर्नुभयो त्यही रूपमा अब नगरिदिनुहोस् भनेर बिस्तारै फकाएर काउकुती लगाएर त्यहाँ पनि काम ल्याएर छन्, बहुत बेजोड काम निकालेछन् कर्मचारीबाट। अब हामी कहाँ यहाँ के छ भने पब्लिसिटी स्टन्टको निम्ति सबै दोष कर्मचारीको टाउकोमा खनाएर भएन नि त, आफू सुध्रिनु पर्यो। पहिला राजनीतिक तन्त्रमा भएको कमिसनखोरी प्रवृत्तिलाई अन्त्य गर्नु पर्यो, अनि कर्मचारीलाई सम्मान बढोस् न। एउटा मन्त्रीलाई भेट्दा मन्त्रीलाई भेटेको आभास होस्। मलाई एकजना रिटायरमेन्ट लिएको मुख्य सचिव, पछि उहाँ राजदूत पनि हुनुभयो, उहाँले एक दिन मलाई आफू कहाँ चिया खानु बोलाउनु भएको थियो। उहाँले के भन्नु भने, पुण्यजी कतिपय यस्ता मन्त्रीहरू बिहोरियो, यस्ता काङ्ग्रेसी मन्त्रीहरू हामीले बिहोरौँ, जसलाई नमस्कार गर्दा राति निन्द्रा लाग्दैन थियो, घटियाभन्दा घटिया, सुरुमै मन्त्रालयमा बोलाएर पुरै पाखण्डी, बाहिर चाहिँ आदर्शको कुरा गर्ने अनि भित्र च्याम्बरमा बोलाएर त्यो फलाना तिलाना ढिस्काना त्यो फाइल हेरिदिनु त मलाई व्यापारीले भनिसके त्यहाँ राम्रै कमिसन आउँछ, मिलेर खाउँला बाँडेर खाउँला भन्ने टाइपका मन्त्रीहरू देखियो। यस्ता नाङ्गा भ्रष्टाचारीहरू छन्। अनि हामी कर्मचारीलाई के हुन्छ भने यो मन्त्री वा यो शासक भ्रष्ट छ भने उसको भावनामा खेलेर यहाँ कमाइदिउँ भन्ने हुन्छ। जब ऊ वास्तवमा बाहिर देखावटी रूपमा आदर्श होइन, रियलमै आदर्शवादी हुन्छ भने उसको लागि काम गरिदिन कर्मचारीहरू पनि तयार हुन्छन्। उनीहरूले पनि के सोच्दा रहेछन् भने अब हदै बस्दा एक दुई वर्ष नकमाएर बस्दा पनि हुन्छ नि, यस्तो राम्रो मन्त्री प्रधानमन्त्रीसँग काम गर्न पाइएको छ भन्ने उनीहरूलाई भयो भने उनीहरूले काम गर्छन्। जस्तो कर्मचारीसँग काम लिन सिपालु भनेको आधुनिक नेपालको इतिहासमा 4 जना मान्छे मानिन्छ। 7 साल पछिको त कुरा छोडौँ, सूर्य प्रसाद थिए होलान्, बिपी थिए होलान्, त्यो छोडौँ। यो बहुदल पछि अनुभव गर्नेहरूले के भन्छन् भने एकजना मनमोहन अधिकारी, अर्को केपी शर्मा ओलीज्यू, अर्का जसले जे भने पनि सूर्यबहादुर थापा, यो 3 जना मान्छेहरू विलक्षण फाइल पढ्ने, अध्ययन गर्ने, सबै पाटो पक्षहरू केलाउने। अब प्रशासनसँग काम लिनु छैन, अब मिडियामा ठुल्ठुला कुरा गरिरहेछ, हुँदै नहुने उटपट्याङ काम गरिदिएको छ। उयो यो नायक फिल्ममा तपाईँ हेर्नुहुन्छ नि, अमरीश पुरी जान्छ एक ठाउँमा, मुख्यमन्त्री हुन्छ। हाम्रो गण्डकी प्रदेशको मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पनि त्यस्तै देखिनुहुन्थ्यो नि, ट्रोल पनि बनाएको थियो। त्यसले के भन्छ, एउटा गरिब एकदम हृदय आउँछ, हजुर यो गाउँमा लाइनै छैन, बिजुली नै छैन, सबै बिजुलीहरू खत्तम, हामी कहाँ आउँदैन, फ्याक्ट्रीतिर जान्छ, हामी त लोड सेडिङको मारमा पऱ्यौँ भन्ने बित्तिकै उसले के भन्छ, त्यो त्यहाँको जो सायद प्रशासनको प्रमुख थियो, कलेक्टर को थियो, उसलाई बोलाउँछ, यहाँ आइज भन्छ। तुरन्त त्यो लाइन त्यहाँ गरिब बस्तीमा जानु पर्यो, झिलिबिली हुनु पर्यो, हुन्छ हजुर भन्छ। अनि त्यो जानासाथ उसले काने खुसी गर्छ, जोड्न त जोड्नु, 2 दिनपछि काट्दिनु, उता फ्याक्ट्रीमा लगिदिनु भन्छ। अब यस्तो घटिया होइन, जस्तो कोही तपाईँको गयो, कोही मान्छे अब लिप सर्भिस दिने तर काम नगर्ने, आफ्नो प्रसिद्धि बढाउने, यो रफू चक्करले नेपालको प्रशासन पनि हैरान छ। ठिक छ यो कुरा गर्दै गर्दा नि अब अलिकति मैले रवि लामिछानेकै कुरा जोड्न चाहेँ। रवि लामिछानेले आउने बित्तिकै गर्नुभएको 2टा निर्णय, एउटा निर्मला पन्तको हत्यारा पत्ता लगाउने र अर्को चाहिँ यो पदाधिकारीहरूले दुरुपयोग गरेका सुरक्षाकर्मीहरू फिर्ता बोलाउने। त्यो निर्णयमा त प्रधानमन्त्री स्वयंले भाँजो हाल्नुभयो भन्ने कुरा आयो होइन, दोस्रो निर्णयमा। अब पहिलो निर्णयको कुरा गर्दै गर्दा नि अहिले सामाजिक सञ्जालमा एउटा ट्रेन्ड चलिरहेको छ, आवाज निकै बुलन्द भएको छ। कुनमा भाँजो हाल्नु हो? सुरक्षाकर्मी फिर्ता बोलाउने भन्ने कुरा। अच्छा, अहिले प्रधानमन्त्री कार्यालयबाटै रोकियो यो कुरा भन्ने। अनि एउटा काम गर्दै हुन्छ नि रविजी, म तपाईँलाई भन्छु, गृहमन्त्रीज्यू, यो सुरक्षा किन चाहियो? एकजना पनि सुरक्षाकर्मी नलिने निर्णय गरिदिँदा हुँदैन? त्योभन्दा क्रान्तिकारी कुरा के हुन्छ र? तपाईँ पनि एक दिन त
भूतपूर्व गृहमन्त्री हुनुहुन्छ, भूतपूर्व उपप्रधानमन्त्री तपाईँ हुनैपर्छ। अभूतपूर्व चिज केही पनि छैन राजनीतिमा। जब तपाईँ भूतपूर्व हुनुहुन्छ भने तपाईँको घरमा सेन्ट्री बस्ने, तपाईँका सुसारे भान्से भएर कोही किन बस्नु? ड्राइभर कोही नहुन्, तपाईँ दुईवटा काम गरिदिनु न। मसँग गाडी अलरेडी छ, मलाई राज्यले दिने गाडी चाहिँदैन, पिएसओ चाहिँदैन भनिदिनु त। ल तपाईँबाट सुरु गरौँ न क्रान्तिकारी कुरो। अब तपाईँ चाहिँ रिटायर भएपछि पनि पिएसओ लिने, गाडी लिने, लाल बत्ती हाइहुई अगाडि र पछाडि लगाउने भने तपाईँबाट यो काम सुरु गर्नु पर्यो। शुद्धिकरणको प्रक्रिया अहम मम भन्दै सुरु गरौँ। नम्बर 1 यो विषयलाई त्यति इलाबोरेट नगरौँ अहिले नै, होइन? किनभने अहिले त उहाँ बहालवाला गृहमन्त्री हुनुहुन्छ, थोरै सुरक्षा चाहिन्छ होला, होइन? किनभने अस्ति त्यहाँ एमसिसी मुर्दाबाद भन्ने ठाउँ पनि गृहमन्त्री मुर्दाबाद भन्ने नारा लाग्यो अरे भन्ने सुने मैले लप्सीफेदीमा। त्यो भिडियो पनि अहिले भाइरल भइरहेको छ। के अरे कुरो के हो भने लालबहादुर विश्वकर्मा, जस्टिस फर लालबहादुर विक भनेर अहिले सामाजिक सञ्जालमा बुलन्द आवाज उठिरहेको छ। धेरैजनाले सेयर गर्नुभएको छ, ट्विटर ट्रेन्डिङमा पनि छ, होइन? अर्काको सुन पसलमा काम गर्नुभएको रहेछ पसले साउजीले चाहिँ त्यहाँ ब्याङ्किङ कारोबार सुरु गर्नुभएछ। अब कसैको इम्प्लोइ भएको कारणले इम्प्लोयरले चाहिँ तपाईँको अपराध गर्यो भने त्यो अपराधको मतियार लालबहादुर विश्वकर्मालाई मानेर त्यसको चाहिँ समान, होइन, बराबरी चाहिँ बिगो भराउने अदालतको निर्णय विरुद्ध अहिले ठुलो आवाज उठाएको छ, होइन? तपाईँले हेर्नु भएको छ लालबहादुर विश्वकर्माको केस? मैले हेरेको छु। अब सुन्नु न, यदि मालिकले आफ्नो कामदारलाई कुनै अवैध धन्दा गराउँछ अथवा जबरजस्ती काहीँ साइन गर्न लगाउँछ र ठगिनेहरूले पनि म लालबहादुर विश्वकर्माबाट ठगिएको होइन, म चाहिँ फलानाबाट ठगिएको हो भनेर अदालतमा बयान दिँदा पनि तपाईँको बिगो भराइ चाहिँ लालबहादुर विश्वकर्मालाई पनि गराइयो, होइन? नेपालको जस्टिस प्रणालीमा चाहिँ मान्छेको विश्वास उठ्न थाल्यो भन्छन् क्या। अब मिडियामा सुन्नुहोस्, मैले यो मिडिया मार्फत तपाईँ जस्तै जानकारी पाएको हुँ। मिडियामा आएको कुरो यदि सत्य तथ्य हो भने, त्यसमा झुटो कुरा छैनन् भने त्यस्तै लाग्छ मलाई, सत्य तथ्य नै आयो जस्तो लाग्छ। लालबहादुर विक जो अरूकोमा काम गर्नुहुन्थ्यो, एउटा इम्प्लोयर कर्मचारी हुनुहुन्थ्यो, उहाँलाई नै वास्तविक मालिक र कारोबारीको रूपमा सम्झिएर जसरी दण्ड सजाय अहिले अदालत अपराधको मतियार भनेर उहाँलाई जुन अपराधको सजाय तोकिएको छ, इनोसेन्ट मान्छेलाई जानी नजानी नबुझेर साउको काममा सहयोग गर्नेलाई यस ढङ्गले जुन ढङ्गको फैसला गरेर उहाँलाई बिगो सजाय तोकिएको छ, यो ठुलो पाप हो। कृपया कमसेकम तपाईँ आध्यात्मिक हुनुहुन्छ भने भगवान श्री पशुपतिनाथ वा कुनै ठाउँमा तपाईँ मन्दिरमा धाउनुहुन्छ भने एकचोटि राति सुत्ने बेलामा ठन्डा दिमागले सोच्नु त बिचरा लालबहादुर। अब मेरो कन्सर्न चाहिँ के भने अब त गृहमन्त्री रवि लामिछानेज्यू हुनुभएको छ, होइन? अब न्याय उहाँले त अन्यायमा पर्न दिन्न भन्नुभएको छ, होइन? यो विषयमा त कन्सर्न देखाउनु भएन, होइन? उहाँ पनि अनि अर्को एकजना को पनि मैले नाम बोलेँ, ठ्याक्कै यो चेलीको न्यायको लागि आउनुभएको रहेछ। उहाँहरूले के भन्नुभएको रहेछ भने हामीलाई टेलिभिजनमा उहाँले कार्यक्रम चलाउँदा दर्जनौँचोटि आफै फोन गरेर कार्यक्रम बनाउनु भयो, अहिले 4 दिन भयो हामीले भेट्न पाएको छैनौँ, भेट्न दिएको छैन भन्ने कुरा आइरहेको छ। एनिवे, अब यो हनीमुन पिरियड हो, मूल्याङ्कन गर्ने बेला भएको छैन, कमसेकम विश्वासको मत लिनै बाँकी छ। अनि अर्को कुरा मैले तपाईँलाई भनिदिइहालौँ कि यस्तै घटना धेरै वर्ष अगाडि घटेको थियो। कुनै तस्करको भरिया बनेर हिँड्ने एउटा निर्दोष मान्छेको नाउँमा ब्याङ्किङ कारोबार गरिदिया रहेछ र त्यो मान्छेलाई 18 हो कि 19 करोड बिगो। यो फेरि आजको कुरो होइन, यो त काभ्रेमा त एउटा आफन्तले पुरै गाउँलाई डुबाएको छ। आफ्नै आफन्तले उसको तपाईँ उनीहरूको नाममा कम्पनी खोलिदिने, त्यहीँबाट ब्याङ्किङ कारोबार गर्ने, होइन? एउटा सिङ्गो गाउँ चाहिँ डुबेको छ। मैले नाम अहिले बिर्सेँ, तर यसको तथ्य पनि म यस्तो हो, विधि प्रक्रियामा जानु पर्यो। जस्तो हिजो एकजना पूर्व डिआइजीले स्ट्याटस लेख्नु हो, उहाँ मदन पुरस्कार पनि पाउनुभएको मान्छे महेश विक्रम शाहजीले। यहाँ बौद्धको डिएसपी हुँदा कहिलेकाहीँ उहाँले मलाई चिया खान बोलाउनुहुन्थ्यो। उहाँले स्ट्याटस लेख्नु भएको रहेछ, रविजीले के भन्नुभएको रहेछ भने हिरोइजम भन्दा पनि वास्तविक काम सुरु गरौँ न रविजी। यदि नेपालको कानुन तपाईँले गर्न खोजेको सुधारमा पर्याप्त भएन भने त्यसलाई संशोधन गरौँ, तपाईँ पावरमा हुनुहुन्छ। होइन भने आफू एक्स्ट्रा क्रान्तिकारी र हिरो देखिने काम भन्दा पनि जङ्गी सुधारका कामहरू गरौँ जसले दूरगामी महत्त्व राख्छन्। सस्तो प्रचार र लोकप्रियताको चक्काचौधमा नकुदौँ, यस्तै भाव उहाँले प्रकट गर्नुभएको छ। अरू त अरू तपाईँ छोडिदिनु न, कति आदर्शका लम्बेतान कुरा गर्ने अरबपति नै हुनुहुन्छ क्या अरे, कमसेकम करोडौँपति त पक्कै हो, अरबपति नै हुनुहुन्छ भन्ने सुनेको छु। 2 तारे जर्नेल राजेन्द्र थापाजी, पोहोर साल खुसी फाड्दा गीतकार, अरुणा लामाले गाउनु भएको गीतको गीतकार, उहाँले अब एकदम गरिबले लिने सेवा सुविधा राज्यबाट अस्ति कान्तिपुरमा प्रकाशित भयो। उहाँले औषधि खर्च भनेर 15 कि 20 लाख रुपियाँ लिनुभएको रहेछ। आदर्शको त ठुल्ठुला कुरा गर्नुहुन्थ्यो नि राजेन्द्र थापाज्यूले।
मलाई नै उहाँले आलोचना गर्नुहुन्थ्यो होइन कहिलेकाहीँ। मैले भन्न खोजेको के भने पहिला आफूमा रूपान्तरण गर्नु पऱ्यो कि आफ्नो बारेमा अरूले थाहा नपाउन् भन्ने हिसाबले। अब मैले त्यो केकको कुरा हेरेँ, त्यो कति सही साँचो हो मलाई थाहा छैन। बर्थडे मनाउँदा बाहिर चाहिँ एकदम त्यो मैनबत्ती नफुक्ने, यताउता नगर्ने, केक नकाट्ने, दियो बाल्ने काम गर्नुभयो, तर भित्र चाहिँ उहाँ चट्ट बर्थडेको केक राखेर निकिताजी सब बसिरहेको देखियो। अनि ठिक छ, त्यो पारिवारिक रूपमा एउटा केक होइन काट्नु भनेको कुरा मतलब- पनि होइन, गृहमन्त्री हुँदैमा केक काट्नु नपाउने होइन, कुरा भएन। तर घोषणा गरेर म केक काट्दिनँ भन्ने मान्छेले त केक काट्नु भएन नि भन्ने मात्रै हो। घोषणा र ऊ त गराइ त फरकै हुन्छ होइन, कथनी र करनी फरक हुन्छ। एनिवे मैले अलिकति यसलाई व्याख्या गरेँ, सुन्नुहोस्। अनि ठिक छ, यसमा जस्तो रवि लामिछानेजीले अब यी आदि जुन हिजो उहाँले टेलिभिजन कार्यक्रम चलाउँदा जुन पोजिसनमा हुनुहुन्थ्यो ठ्याक्कै त्यही पोजिसनबाट होइन, त्योभन्दा धेरै माथिबाट न्याय दिलाउन सक्नुहुन्छ। अब उहाँको शिरमा एउटा के जिम्मेवारी आएको छ भने उहाँले तमाम खाले उत्पीडित मान्छेलाई न्याय दिलाउनको निम्ति अब राज्यको कुर्सीमा बसेर एउटा महत्त्वपूर्ण ओहदामा बसेर भूमिका निर्वाह गर्नुपर्छ। र अर्को कुरा, उहाँ द्वन्द्वरत मन्त्रालयमा हुनुहुन्छ, उहाँको नागरिकताको जुन छानबिन गरिरहेको छ त्यो छिटोभन्दा छिटो टुङ्ग्यो भन्ने पनि उहाँले आदेश दिनुभएको छ। ठिक छ, सुन्नु न, मैले भन्न खोजेको नि, अब उहाँहरू त अलिकति एलिट टेलिभिजनमा हुनुहुन्थ्यो होइन, त्यो एलिट टेलिभिजनमा राज्यका दूरदराजमा घटेका घटनाहरू कति आउँथे कति आइपुग्दैन थिए, त्यस्ता धेरै घटनाहरू छन् होइन। राजु सदाको घटना छ, अङ्गिरा पासीको घटनाहरू थिए होइन। अब नवराज विकको त राष्ट्रिय इस्यु नै बन्यो होइन। राजु सदालाई तपाईँको जेलभित्रै अथवा भनौँ हिरासतभित्रै गएर प्रहरीकै मिलोमतोमा मारिएको भनेर उहाँको आमाले मसँग रुँदै रुँदै अन्तर्वार्ता दिनुभएको छ होइन। अब यस्ता विषयहरूमा लालबहादुर विक, राजु सदा होइन, निर्मला पन्तको आमाहरूले चाहिँ न्याय पाएदेखि अनि बल्ल रवि लामिछानेलाई हामी पनि होइन एकचोटि टुनी खेलमा उभिएर ड्याङ्ग सल्युट गर्न मन लाग्छ जस्तो लाग्छ। ठिक छ, रवि लामिछानेजी सफल हुनुहोस्, तपाईँलाई हाम्रो हार्दिक शुभकामना छ, तपाईँले आँटेका चिताएका कुरा पुगोस्। हुन त रवि लामिछानेजीले दिलीप सिंह बिष्टको नाममा एकदमै ठुलो मिडियाबाजी गर्नुभयो। अब दिलीप सिंह बिष्ट अहिले मानसिक रूपमा असन्तुलित भन्ने कुरा मैले त्यो त सुनेको छु। अङ्गुरजीसीलाई मात्रै चोख्याउन खोजेको हो, उहाँ चोखिसक्नु भयो, काममा फर्किसक्नु भयो, त्यता नजाउँ। म होइन, अनि उसले त च्यालेन्जै गर्नुभएको छ त, पत्रकार हुनुहुन्थ्यो नि खेम भण्डारीजीले, उहाँलाई ल पत्ता लगाउनुहोस्, तपाईँलाई म हार्दिक बधाई दिन्छु, तर तपाईँले 15-20 दिनभित्र एउटा लक्षण देखाउनुहोस् भन्नुभएको छ। खैर, म तपाईँलाई के भन्छु भने राज्य प्रशासन चलाउने भनेको बाहिर बसेर, जस्तो म अहिले राज्य प्रशासनमा छैन, तपाईँले मेरो इन्टरभ्यू लिइरहनु भएको छ, मानौँ म पनि राजनीति गर्ने मान्छे भोलि राजकीय पदमा जाउँला, मन्त्री हुँला, प्रधानमन्त्री हुँला, के हुँला अथवा नहुँला बेग्लै कुरा। यदि भएँ भने तपाईँले मलाई सेम टु सेम यही प्रश्न राख्दा म जवाफदेही हुन सक्नु पऱ्यो नि त। तपाईँ ठुला कुरा गर्नुहुन्थ्यो पुण्यजी, आदर्शको कुरा गर्नुहुन्थ्यो, अहिले तपाईँ आफै मन्त्री प्रधानमन्त्री हुँदा यो काम भयो त भनेर जब तपाईँ सोध्नुहुन्छ भने जवाफ दिने हैसियतमा म त्यतिखेर रहँला जतिखेर मैले गतिलो काम सुरु गर्नेछु। अर्को एउटा महत्त्वपूर्ण कुरा जोड्न चाहेँ, सुरुमा हामीले कसरी चाहिँ प्रचण्ड ओलीको यो मिलन भयो, नाटकीय पुनर्मिलन भन्छन् कतिपयले, अस्ति विभिन्न अनलाइनहरूमा ब्लग पनि बन्यो, कति समय टिक्ला यो नाटकीय पुनर्मिलन भनेर पनि आए होइन। मैले सोध्न खोजेको प्रश्न र हिजो भरत जङ्गमजीले पनि के भन्नुभयो भने नि, प्रचण्ड त्यो प्रचण्ड होइनन् जसले जनयुद्ध सुरु गरे, प्रचण्ड त्यो प्रचण्ड होइनन् होइन जो क्रान्तिकारी थिए, अहिलेको प्रचण्ड त नयाँ प्रचण्ड हुन्, उनी फेरिएर आएका छन्, उनी ट्रान्सफर्म भएर आएका छन्, उनी अहिले पूजाआजा गर्न थालेका छन्, दौरा सुरुवाल लाएर आएका छन्। अस्ति त विजय सरले भन्नुभयो उहाँ त दक्षिणकाली पनि जानुभएको थियो अरे प्रधानमन्त्री भए पछाडि, सायद भाकल पनि गर्नुभएको थियो अरे। भनेपछि प्रचण्ड साँच्चीकै फेरिएका हुन्। यस्तो छ, कमरेड प्रचण्डले कि ओलीले जबरजस्ती फेरिन सुन्नु, यसमा दुईवटा कुरा छ। एउटा, उहाँले नेपाललाई राम्रोसँग बुझ्न सुरुवात गर्नुभएको छ, यदि उहाँ हृदयदेखि नै रूपान्तरण भएर आएको, अहिले पनि ट्रायलमा हुनुहुन्छ, जस्तो तपाईँले दौरा सुरुवालको कुरा गर्नुभयो, एक दिन लगाउनु हो फेरि उहाँले लगाउनु भएको छैन, घाँटीमा टाई अहिले पनि छ, विशेष समारोहमा लगाउनु भयो। मैले थाहा पाएसम्म त्यो दिन चाहिँ जस चाहिँ यहाँ राप्रपाका मान्छेले लिन खोजे होइन, केपी शर्मा ओलीज्यूले कमसेकम तपाईँ शपथ गर्दाखेरि र राजकीय काम गर्दा तपाईँ दौरा सुरुवाल भातगाउँले टोपी अथवा दौरा सुरुवाल कोटमा जानुहोस्, ढाका टोपी लगाउनुहोस् भनेर सुझाव दिएको, त्यो सुझावलाई कार्यान्वयन गर्नुभयो। त्यस उपरान्त उहाँले फेरि त्यो ड्रेस लाउनु भएको छैन भन्ने सुनेको छु, अथवा देखाए पनि छैन, त्यस उपरान्त लगाएको पनि हामीलाई थाहा छैन। अब यदि त्यस्तो हो भने उहाँ साँच्चै नै हौसिएर हामीले ओहो अब उहाँ सदाबहार रूपमा नेपाली ड्रेसलाई प्रेम गर्न थाल्नु भन्ने निष्कर्ष निकाल्नु हतार हुन्छ। हुन त अझै पनि पिरियड छ,
उहाँले अब कुन कुन अवधिमा लगाउनुहुन्छ कुन कुन अवधिमा लगाउनुहुन्न। एकजना दौरा सुरुवाल प्रेमी हुनुहुन्थ्यो, उहाँ भगाएर सोर्दा पनि दौरा सुरुवाल लगाउने, भिआइपी कक्षमा जाँदा पनि दौरा सुरुवाल लगाउनुहुन्थ्यो। दौरा सुरुवालको पनि इज्जत राख्न खास खास ठाउँमा अथवा राजकीय काममा, जस्तो कमरेड प्रचण्ड जुन ठाउँमा हुनुहुन्छ उहाँले दिनौँ दौरा सुरुवाल लगाउनुपर्छ प्रशासनिक काम गर्दा। अब घरमा बस्दा मान्छे पाहुना आएको हुन्छन्, विदेशी डेलिगेटसँग भेट्दा, राज्यको औपचारिक काम गर्दा, सिंहदरबार जाँदा, बालटार जाँदा र पब्लिकले देख्ने ठाउँमा उहाँले दौरा सुरुवाल लगाउनै पर्छ। दौरा सुरुवाल कोट म त्यो ठाउँमा हुन्थेँ भने म पनि लगाउँथेँ। हाम्रो सम्माननीय श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले त अगाध प्रेम गर्नुहुन्छ नेपाली ड्रेसप्रति, उहाँको हृदयबाट आएको कुरो। जस्तो तपाईँ घरमा बस्दा, तपाईँलाई मैले इन्टरभ्यू दिइरहेको छु, म कुनै औपचारिक पदमा छैन नि, म एउटा नेपाली हुँ, मेरो मन नेपाली हो, यो मन त मेरो नेपाली हो, त्यसकारण म भोलि पदमा पुगेँ भने त जरुर म त्यो पदीय पोसाक दौरा सुरुवाल कोट लगाउने नै छु। तर तपाईँलाई मैले के भनौँ भने घरमा यति ठन्डी छ अहिले, माइनसमा त पुगेको छैन, अब 2-4 डिग्री सेन्टिग्रेडमा अझ जिरोमै पुग्ला। त्यो बेलामा लुगलुग कामदै तपाईँले दौरा सुरुवाल घरैमा पनि लगाएर बस्नुपर्छ भन्न खोजे होइन मैले। निवासमा तपाईँ जे लगाउनुहोस्। तर अर्को कुरो, पूजाआजाको कुरो जहाँसम्म गर्नुभयो, यो उहाँले अहिले गरेको होइन नि, मान्छेलाई भ्रम रहेछ। उहाँले भैँसी पूजा गर्नुभएको थियो अढैयाको दशा हुनाले उहिले। उहाँ ज्योतिष शास्त्रमा पहिल्यै विश्वास गर्नुहुन्थ्यो, अहिलेदेखि होइन। फरक के भने नि, लिङ्गदेन र कमरेड प्रचण्डमा एउटा समानता छ। लिङ्गदेनजी गणतन्त्र स्वीकार्ने, राजतन्त्रवादी भन्ने, अनि प्रचण्डजी धर्म कर्म जम्मै स्वीकार्ने, पूजाआजा गर्ने, अनि आफूलाई नास्तिक देखाउने, भौतिकवादी देखाउने भन्नाले यो खालको विभेदको अन्त्य गर्नुपर्छ, असमानताको अन्त्य गर्नुपर्छ भनेर मैले भन्न खोजेँ हो तपाईँलाई। अर्को कुरो मैले तपाईँलाई के भनौँ भने, हिजोको प्रचण्ड होइन आजको प्रचण्ड, ठिक छ, आजको रियालिटी स्वीकारेर केपी शर्मा ओलीज्यूले रूपान्तरण गरिदिएको प्रचण्ड हुनुभयो भने, केपी शर्मा ओलीज्यूको गाइडलाइनमा हिँडेको प्रचण्ड हो भने उहाँबाट अब सकारात्मक नतिजाको आशा गर्न सकिन्छ। सरकार कहिलेसम्म टिक्छ चिन्ता नगर्नुहोस्, किनभने 10तिर फर्किएका 10 टाउके ब्रह्मा जस्ता विभिन्न शक्तिहरूलाई यहाँ गठबन्धन मिलाउनु छ। अब मन्त्रालय टुक्र्याउने कुरा थियो, यहाँ हेर्नुहोस् है, केपी शर्मा ओलीज्यू बाहिर यहाँ क्रेडिट लिने थुप्रै छन्, यहाँ क्रान्तिकारी भन्दा क्रान्तिकारी कुरा गर्नेहरूले पनि 3-4 जना डेपुटी प्राइम मिनिस्टर नराखौँ, बरु म खान्न भन्नु भएन नि। कमसेकम मलाई के आशा थियो भने रविजीले, अब विष्णु पौडेलज्यू सिनियर व्यक्ति हुनुहुन्छ, नारायण काजीजी सिनियर हुनुहुन्छ, ठिक छ, उहाँहरू डिपिएम हुनुहोस्, एकजना हुनुहोस्, कमसेकम विष्णु पौडेल कमरेड बस्नुहोस्, हामी चाहिँ निर्बाध रूपमा गृहमन्त्री पदले पनि भइहाल्छ, किन डिपिएम हुनु पर्यो भनेर उहाँले भन्न सक्नु पर्थ्यो नि, यदि उहाँ असली क्रान्तिकारी हो भने। उहाँले भन्नु भएन, अथवा हामी 3 जना मध्ये 1 जना बसौँ भनेर उहाँले त्यो भन्न सक्नु पर्थ्यो। त्योभन्दा नैतिक रूपमा स्वतः विष्णु पौडेलज्यू आइहाल्नुहुन्थ्यो सिनियरिटीको हिसाबले। अब अर्को कुरो म तपाईँलाई भनौँ, अब क्याबिनेटमा पनि अनेक अब नारायण काजी श्रेष्ठजी प्रोटोकल मिलेन भनेर 2-3 दिन मन्त्रालय नै जानु भएन, गुनासो गरेर बस्नुभयो। ए बाबा, कसलाई ठुलो कुर्सी चाहिने, कसलाई सानो कुर्सी चाहिने, कसलाई आलिसान महल चाहिने, कसलाई नचाहिने, यस्ता सामन्ती चिन्तन लिएर जनताको काम गर्छु। मजदुर वर्गीय मान्छे रे, फेरि उहाँ मजदुर वर्गीय मान्छे, सर्वहाराले कुर्सी सानो भयो, त्यो फलाना बसेको कुर्सी ठुलो भयो, म लास्ट बेन्चमा बस्नु पऱ्यो, अनि योभन्दा यताको उप प्रधानमन्त्री मभन्दा जुनियर, त्योभन्दा यता छेउमा म बस्नु पऱ्यो, मेरो कुर्सी अगाडि हुनु पऱ्यो। यस्ता वाहियात कुरा गरेर, लन्जुफन्जु कुरा गरेर राज्यको समय बर्बाद गर्नु हुँदैन, काम गर्नुपर्छ। तपाईँ जहाँ बसेर भने पनि, हिलोमा दोलोमा चटाइमा गुन्द्रीमा अथवा जुनसुकै कुर्सीमा जुनसुकै पदमा बसेर पनि राज्यको सेवा गर्ने हो भने यो कुरा लागू गर्नुपर्छ। र अर्को कुरा तपाईँले भनिहाल्नुभयो, सरकारको आयु मान्छेको महत्त्वाकांक्षासँग नि जोडिएको हुन्छ। मलाई जहाँसम्म लाग्छ यो त्यति कमजोर रसायनले बनेको सरकार होइन। हेर्दै गर्नु होला, केही दिनभित्र यो समाजवादी भन्ने पार्टीले अब यो मन्त्रालय टुक्राउनु हुँदैन भनेर दृढ अडान लिने मान्छे भनेको चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू हुनुहुन्छ। याद गर्नु होला, हुन त हाम्रो आशीर्वाद छ, भावी राष्ट्रपतिको रूपमा उहाँ आइदिनुहोस् भन्ने हाम्रो पुकारा पनि छ। श्रद्धेय हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलले एउटा कुरा भन्नुहुन्थ्यो क्या, जहिले पनि प्रोटोकल हेऱ्यो भने जनता र देशको सेवा गर्न सकिँदैन। किनभने उहाँले पनि रक्षा मन्त्री र उप प्रधानमन्त्री भइरहँदा एउटा टेक्निकल कारणले उहाँ पछि
अब बिना विभागीय जस्तो भएर बस्नु पर्यो उप प्रधानमन्त्री सहित, तैपनि उहाँले प्रोटोकललाई ध्यान दिनु भएन नि, याद गर्नु होला। त्यही भएर उहाँलाई जनताले राष्ट्रपतिको रूपमा हेर्न चाहेका छन्। सायद पार्टीले पनि यो कुरालाई सम्मान गरेर श्रद्धेय अध्यक्ष कमरेडले एमालेबाट हुने राष्ट्रपतिमा उहाँलाई नै अगाडि सार्नुहुन्छ भन्ने हाम्रो आशा भरोसा विश्वास छ। मैले तपाईँलाई भन्न खोजेको के भने अहिले मन्त्रालय टुक्राउने अनि त्यसपछि मन्त्री थप्ने, राज्यका खर्च बढाउने, गाडी घोडाको लाभा लस्कर लगाउने बेला होइन। अहिले राज्य रूपान्तरणको लागि जङ्गी निर्णय गरेर त्यसलाई कार्यान्वयन गर्ने बेला हो। जनतालाई सर्भिस डेलिभरी दिने कुरा हो। त्यसकारण निराश भएका जनतालाई आशाको दियो जलाउनको निम्ति भरमग्दुर प्रयत्न गर्न भिआइपीहरूले के सुविधा त्याग्नुपर्छ, भिभिआइपीले के सुविधा त्याग्नुपर्छ, त्यो जम्मै त्याग्ने बेला हो। अहिले यहाँ दायाँ बायाँ गर्ने बेला होइन। अब अलिकति सीके राउतको कुरा जोड्न चाहे पुण्य शर्माले होइन, सीके राउत अहिले अब सरकार होइन यता सत्ता गठबन्धनमा छन्, उनी लगभग ट्रान्सफर्म भए, आफ्नो पुरानो एजेन्डा छोड्यो भनेको अहिलेको एउटा रिसेन्ट अन्तर्वार्तामा उनले फेरि चाहिँ अलिकति विवादास्पद कुरा बोले भन्ने कुरा आएको छ होइन। कसरी हेर्नु भएको छ पुण्य सर यहाँले यो विषय? अलिकति होइन, धेरै विवादास्पद। जस्तो तपाईँलाई म एउटा भिडियो देखाएपछि बाँकी कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ। यो भिडियो म तपाईँलाई देखाउन चाहन्छु, एकछिन हेर्नु होला। ल हेर्नुहोस् ल, एकछिन है, सरी, यसलाई मैले सुरु गरेँ। त्यहाँको माटो बालुमा हुर्के, त्यहाँ भूमिले मलाई खुवाउँछन् धान र मरेपछि पनि अस्ति ढाक्ने माटो भनेको त्यहाँ छ। अब सीके राउत यहाँ के भनिरहेका छन्? हाम्री आमा नेपाल आमा होइनन् हो, नेपाल आमा जसलाई हामी जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता हामी राख्छौँ। नेपाल आमा हामीलाई आफ्नै आमाभन्दा ज्यादा प्यारो लाग्छ। हामी नेपाल आमा भन्छौँ, उनी चाहिँ मधेस आमा भनिरहेका छन् सीके राउत। उनले आफ्नो फिलोसफी कहिले पनि चेन्ज गरेनन्। उनलाई हेर्ने हाम्रो नजर बदलिनु भनेको हामी नै धोकामा फस्नु हो। उनले हामीलाई धोका दिइरहेका छन्। जस्तो अस्ति दिलभूषण पाठकजीको इन्टरभ्यूमा उहाँले के भन्नुभयो? तपाईँले पहिला नेपाललाई गाली गर्नुभयो, विभिन्न खालको यस्तो बेस्या रन्डी आदि इत्यादि शब्द प्रयोग गर्नुभयो। यस्तो घटिया शब्द प्रयोग गरेकोमा तपाईँलाई पश्चाताप छैन? अहिले ती कुराहरू तपाईँले पश्चातापमा हुनुहुन्छ के त्यसमा आत्मालोचना गर्नुहुन्छ भन्दा त्यो बेलामा भनियो। अब अहिले म ती कुराहरू गर्न चाहन्न भनेका थिएँ त्यतिखेर। भनाइको मतलब के हो भने त्यो मैले गम्भीर भुल गरेँ, मैले भन्नै नहुने कुरा भने। वास्तवमा नेपाल आमा नै हुन्, नेपाललाई हामी श्रद्धा गर्छौँ। नेपाल आमाभित्रकै एउटा अङ्ग प्रत्यङ्ग हो मधेस भनेर उनले किन भनेनन्? उनले अहिले पनि मधेस भनेको मध्य देश हो भन्ने इम्प्रेसन दिन खोजिरहेका छन्। उनले जुन त्यो त्यतिखेर जनमत पार्टी बन्नुभन्दा अगाडि भूमिगत मोमेन्ट बनाउँथे हो, त्यतिखेर त्यो भूमिगत मोमेन्टमा उनले नेपाललाई जस्तो आइएनपिओको एउटा हिस्सा बनाएका थिए, जो चाहिँ पछि त्यो आइएनपिओको हिस्सा भएका धेरै देशहरूलाई पछि संयुक्त राष्ट्रसङ्घले वैधानिकता पनि दियो। बोस्निया हर्जगोभिना लगायतका देश पाइपलाइनमा थिए, तिनीहरूलाई देशै बाँधियो। मेरो भनाइको मतलब के हो भने सीके राउतले यो चतुर्याई गरेका छन्, सस्तो लोकप्रियताको लागि स्टन्ट गरेका छन्, आफू बाहेक अरूलाई मन्त्री बनाइदिएर त्याग देखाएको जस्तो गरेका छन्। तर उनी आफ्नो एजेन्डामा चट्टानी अडान राखेका छन्। अहिले पनि उनी नेपाललाई टुक्राउनु पर्छ भन्ने देशद्रोही चिन्तन नै राखिरहेका छन् र उनले यो चिन्तन राख्दासम्म हामी झुक्किनुपर्ने जरुरी छैन। र उनले नेपाललाई आफ्नो आमा मानेका छैनन्, नेपाल धरतीलाई आफ्नो धरती नमानेको कुराको प्रमाण यही भिडियोले दिन्छ। उनले प्रष्टै भनेका छन् नेपाल हाम्रो आमा होइन, द्याट्स अल। त्यस कारणले गर्दाखेरि सीके राउतलाई राज्यले निगरानी गर्नुपर्छ, उनीमाथि थप अनुसन्धान पनि गर्नुपर्छ। र उनले जति पनि यो पब्लिसिटी स्टन्ट फन्डा गरेका छन्, यो फन्डाको अन्डा कोरालेर केही हुनेवाला छैन। यसको अमलेट खाने उनी नै हुन् र नेपाल राष्ट्रलाई उनले झुक्क्याइरहेका छन्। उनी कुनै पनि मौकामा भोलि फेरि शक्ति आर्जन गरेपछि, एउटा जबरजस्त शक्ति आर्जन गरेपछि, उनी इन्डो वेस्टमै छन्, अमेरिका र पश्चिमा लबीमै छन् र उनले तदनुरूप काम गरेका छन्। उनको हिमचिम मित्रता त्यतैतिर छ र उनले अहिले सस्तो लोकप्रियता जेबाट बटुलिन्छ त्यहीबाट उनी अगाडि बढिरहेका छन्। र एक दिन उपेन्द्र यादवलाई हराएर सीके राउतलाई जिताउनेहरू पछुताउने छन्, किनभने उपेन्द्र यादवले नेपाललाई माया गर्छन्। उपेन्द्र यादवले मधेसको कुरा गरे पनि मधेस टुक्राउनु पर्छ भनेर कहिले पनि भनेनन्। उनी अखण्ड नेपालको पक्षमा छन्।
हो मधेसीहरू जो उत्पीडनमा परेका छन् तराईवासीहरू उनीहरूको हक हितको लागि उपेन्द्र यादवले आवाज उठाएका हुन्। कुनै कुनै बेला शक्ति केन्द्रले अनावश्यक प्रयोग गर्यो होला, त्यो बेग्लै कुरा हो। ज्यान बचाउन उनले आत्मसमर्पण पनि गरे होलान् कुनै समय। तर आज पनि म के भन्छु भने उपेन्द्र यादव यो देशमा पुष्पलाल स्कुलिङबाट आएका एक देशभक्त व्यक्ति हुन्। त्यही भएर उनले केपी शर्मा ओलीज्यूसँग पनि कार्यगत एकता गरे, चुनावी एक तालमेल गरे र उपेन्द्र यादवलाई हराउनु भनेको विडम्बना हो। त्यो हारेको होइन, उपेन्द्रलाई हराइएको हो। किनभने भरिभराउ बाकस सीमा पारीबाट ल्याएर उनलाई हराएकै हुनाले उपेन्द्र यादवका कार्यकर्ताहरूले भारतीय विस्तारवाद मुर्दाबाद भन्ने नारा पनि लगाएका थिए। ल ठिक छ, थ्याङ्क यू भेरी मच पुने सर। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र याद गर्नुहोला अब यो मन्त्री बन्ने, जस लिने, प्रधानमन्त्री बन्ने, जस लिने भन्दा पनि सच्चा नेपाली भएर एक दिन यो धरतीमा सबै भूतपूर्व हुनुपर्छ कि अभूतपूर्व कोही पनि छैन। किनभने मान्छेको जीवनै भूतपूर्व हुन्छ, हिजो थियो आज छैन भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म अजर अमर छु भन्ने भ्रममा कसैले पनि चक्रवर्ती बादशाह आई एम द स्टेट भन्ने लुईको फुइँ नलगाउँ। नेपाल राष्ट्रको सेवा गरौँ। यहाँ काजी पाजी हुन्छन्, पाजी काजी हुन्छन्। असली ढङ्गले नेपालको सेवा गरौँ। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामय। धन्यवाद।